नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रसभाको अध्यक्ष चयनको समय नजिकिएको छ। राष्ट्रसभाको अध्यक्ष माओवादी केन्द्रलाई दिने गरी नयाँ सत्ता गठबन्धनले निर्णय नै गरेको छ भने कांग्रेसले पनि उम्मेदवार उठाउने निर्णय गरेको छ। अध्यक्ष चयनको पूर्व सन्ध्यामा राजनीतिक गतिविधि पनि सक्रियताका साथ अघि बढेका छन्। अध्यक्ष कसलाई चयन गर्ने भन्ने विषयमा राजनीतिक दलहरूबीचको ध्रुवीकरण तीव्र परिरहेका बेला प्रदेश सरकारको भविष्यबारे समेत गम्भीर चिन्ता देखिन थालेको छ। सत्ता राजनीतिको विकृत रूपकै कारण प्रदेश संरचनामाथिको भद्दा षड्यन्त्र चलिरहेको छ। यसले मुलुकको राजनीति थप धमोल बन्दै गएको मात्रै सङ्केत गरिरहेको छैन, अनिश्चयको सङ्केत समेत गरिरहेको छ। नागरिक निराशामा रहेका बेला किन राजनीतिक दलहरू जिम्मेवार बनिरहेका छैनन्? यो विषयमा समेत आम चासो छ, तर दलहरू सत्ता दाउपेचकै खेलमा छन्। राष्ट्रसभा सङ्घको चेपुवामा परेको छ एक किसिमले भन्दा छाया संसद जस्तो बनिरहेको छ। राष्ट्रसभाको गरिमा र मर्म अनुसार काम गर्ने स्थिति नै सृजना हुन सकेको छैन। बुद्धिजीवीको थलो र बहस छलफलको केन्द्रका रूपमा राष्ट्रसभाको परिकल्पना गरिए पनि यो भारदारी सभा जस्तो देखिन पुगेको छ, जुन संविधानमाथि खतराको सङ्केत नै हो। राष्ट्रसभाको अध्यक्ष चयनमा दलीय ध्रुवीकरण सामान्य भए पनि योग्य र सक्षम व्यक्ति पठाउने मामलामा दलहरू चुक्नुहुन्न। संहिता कार्यान्वयनका लागि राष्ट्रसभालाई चलायमान बनाउने र प्रदेशलाई स्वायत्त बनाउने काममा कुनै कसर बाँकी रहेमा मात्रै पनि मुलुक द्वन्द्वको शिकार बन्नेछ। यसले थप अनिश्चयको भुमरीमा पार्नेछ। यसै त शक्ति राष्ट्रसहित थुप्रैको चलखेल चलिरहेकै छ। यस्तोमा दलीय दूरदृष्टि आवश्यक छ। त्यो सचेततापूर्वक सबैले जिम्मेवार बनेर काम गरून्। अब न्यूज 8 का हेडलाइन्स। व्यवस्था विरोधी गतिविधि बढ्दो क्रममा व्यवस्था पक्षधरबाट खतरा पैदा भएको भन्दै आक्रोश, विगतसँग तुलना गर्नै नसकिने काम भएको ओलीको भनाई। भइसक्नु भएको छ, नेता भइसक्नु भएको छ, पहिले पनि त्यस्तै थियो र समय व्यवस्था परिवर्तन भयो अर्थ केही भएन त्यस्तो गरे। सत्ताबाट बाहिरिएको कङ्ग्रेस पुनरागमनकै आशामा नयाँ गठबन्धनप्रति सत्तारूढ दलमै संशय स्थिरता कायम गर्न गठबन्धन बनेको भन्दै 2084 जाने एमालेको प्रस्तुति। यसलाई एउटा सहयोगी पक्षको रूपमा हामी प्रयोग गर्छौं। शक्ति सङ्घर्षका कारण नाउपा फुटको संघारमा सुदूरपश्चिम प्रदेश सरकारमा सहभागिताको विषयले रेशम रञ्जिता बेच्ने नोकझोक, मन्त्री फिर्ता नगर्ने, रेशमको चेतावनी। डेढ महिनादेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका मिटर ब्याज पीडित बिरामी पर्न थाले। धर्नामा बसेका अधिकांशलाई ज्वरो, रुगाखोकी र झाडा पखालाको समस्या, आर्थिक अभावमा उपचारबाट वञ्चित। र अर्थतन्त्रको एजेन्डामा राजनीतिक दलहरू एक ठाउँमा उभिन उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको आग्रह, दलहरू एक नभए देशको अर्थतन्त्र अघि बढ्न नसक्ने जिकिर। हामी निरन्तर न्यूजमा छौँ। नेपालमा सङ्घीय गणतन्त्रमाथि खतरा बढिरहेको छ भन्ने विषयमा आम धारणा निर्माणको काम चलिरहेको छ। गणतन्त्रले केही गर्न सकेन, यस्तै उपलब्धि दिनै सकेन जस्ता विषय उठान गर्नाले नागरिक स्तरमा अत्यास्त फैलिएको छ नै। व्यवस्था विरोधी शक्तिहरूको चलखेल र व्यवस्थामाथिको खतराबारे किन अधिक चर्चा चलिरहेको छ त? एक रिपोर्ट।
संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक समावेशिता सहितको व्यवस्था चलिरहेको छ। राजनीतिक नेतृत्वले गणतन्त्रको सुदृढीकरण भन्दा सत्ता नेतृत्वको हारालोचमै समय व्यतीत गर्दा व्यवस्था विरुद्धका आवाज मूल्य बन्न पुगेका छन्। यसरी हजारौंको बलिदानीबाट प्राप्त व्यवस्थामाथि यो व्यवस्था ल्याउन भूमिका खेल्नेहरूबाटै खतरा पैदा भएको भन्दै चिन्ता व्यक्त गर्न थालिएका छन्। राज्यमा अहिले जे भइरहेछ, राज्यमा पनि विस्तारै के हुन्छ नि, क्रान्तिको यो नियमलाई हामीले बिर्सन भने कसैपछि आग्रह पुर्याएर होइन, हामीले यत्रो परिवर्तन गरेर चाहिँ व्यवस्था ल्यायौँ, संविधान बनायौँ, तर अहिलेको अब के क्रमशः बिस्तारै भ्रष्टाचार हुँदै त गयो त। हिजोको आन्दोलनकारी क्रान्तिकारी साथी तिनकै नेतृत्व होइन यो, पहिले त राजाको पालासँग त थियो, राजाको भएको कारण त्यसपछि के राजा यही यिनीहरूको निकम्मापनले गर्दा हिजोकै हाम्रा क्रान्तिकारी साथीहरूको चाहिँ विकृतिकृत भ्रष्टीकरण, परिवारवाद र नाङ्गो प्रकारको चाहिँ बाबुरामले व्यवस्था ल्याउनेबाटै खतरा सिर्जना भएको भन्दै प्रचण्डमाथि प्रहार गरे पनि राजतन्त्रको वकालत गर्दै हिन्दू राष्ट्रको माग गरिरहेको राप्रपाले अहिलेको राजनीतिक स्थितिले व्यवस्था फाल्ने आन्दोलनलाई थप सहजता प्रदान गरिदिएको खुलेआम चुनौती दिएका छन्। हामी सबै साथीहरू उच्च मनोबलका साथ अगाडि बढौँ, नकारात्मक खालका कुनै पनि प्रकारको टिका टिप्पणीहरू नगरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले वर्तमानमा जुन सत्ता केन्द्रित चलखेलहरू भइराखेको छ त्यसमा सहभागी हुँदैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको एकमात्र अर्जुन दृष्टि आन्दोलन हुन्छ। राप्रपाले व्यवस्था फाल्ने आन्दोलन गर्ने दावी गरे पनि यसले खासै प्रगति प्राप्त गर्न भनिसकेको छैन। राप्रपाको आन्दोलनले गति लिने नलिने विषयमा अन्यलता छाएकै बेला संसदमै राप्रपा अध्यक्ष लिङ्देनले आफ्नो पार्टीलाई प्रतिगामी शक्ति भनेकोमा चित्त मात्रै दुखाएनन्। उनले सरकार बनाउन आफ्नो दललाई गुहार्ने स्थिति नबनोस् भनेर कुर्लिए पनि। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विषयलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनेर हामीले स्पष्टसँग भनिसकेपछि जुन विषय आयो कि राप्रपाले सहभागी हुन खोजेर पनि नपाएको भन्ने कुरा, त्यो भ्रम नरहोस्। त्यसलाई फेरि पनि भन्छु, नोटिसमा राखेको छौँ, तपाईँको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने दिन नआओस्, त्यसलाई हामीले नोटिसमा राखेका छौँ। यसरी व्यवस्था विरोधी आवाज उठ्न थालेपछि एमाले अध्यक्ष केपी ओलीले पनि बोल्न थालेका छन्। यो व्यवस्था नै उत्तम रहेको दावी गर्दै आएका ओलीले केही पनि भएन भन्ने विषय सही नभएको बताएका छन्। महिला सहभागिताको विषय जोडेका ओलीले विगतमा भन्दा तुलना नै गर्न नसक्ने गरी जनताको अवस्था राम्रो भएको तर्क गरेका छन्। मन्त्री भइसक्नु भएको छ, माननीय भइसक्नु भएको छ, नेता भइसक्नु भएको छ, पहिले पनि त्यस्तै थियो र समय व्यवस्था परिवर्तन भयो अर्थ केही भएन त्यस्तो हो र आज 40% महिलाहरू सम्पूर्ण जनप्रतिनिधिमा 40% महिलाहरू जनप्रतिनिधि छन् विभिन्न ठाउँ। यसमा अनेमसङ्घको अग्रणी भूमिका छ महिला आन्दोलन। गणतन्त्रमाथिका खतरा बेवास्ता गर्दै सङ्घीयतालाई बलियो पार्नेमा भन्दा दलीय दृष्टिकोण सत्ता केन्द्रित भन्दा यस्ता आवाजले प्रशस्त स्थान पाइरहेको चर्चा सुनि गरेको छ। गणतन्त्रमाथि उठेका प्रश्न जनताको जीवनस्तर उकास्न उचित कदम चाल्न नसक्दा नै सिर्जित भएकोमा कुनै शङ्का छैन। तर सत्ताको हारालोच र जनतामा छाएको निराशा चिन्न नसक्दा मानिसहरू विभिन्न खाली बहकाममा उत्रिने र सडकमै उत्रिने स्थिति बन्न पुगेको छ। यस्तोमा सचेततापूर्वक कदम नचालिए व्यवस्थामाथिका खतरा थप बढ्नेमा कुनै शङ्का छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेस सत्ताबाट बाहिरिएपछि सभापति शेरबहादुर देउवाले सक्रियता देखाए पनि सफलता हात पार्न सकेका छैनन्। साना दललाई अल्झाएर राख्ने र प्रचण्ड नेतृत्वको सरकारलाई बहुमत पुग्न नदिने रणनीति असफल भए पनि कङ्ग्रेस छटपटीमा देखिन्छ। यस्तोमा महामन्त्री विश्वप्रकाश शर्माले सत्ताको पछाडि नलाग्ने दावी गर्दै गर्दा भने प्रदेशदेखि केन्द्रसम्म सत्ता प्राप्तिमा कङ्ग्रेस खुब समय खर्चिन तयार देखिएको छरपष्ट छ। एक रिपोर्ट। नेपाली कङ्ग्रेसले मुखैमा आएको सत्ताको नेतृत्व मात्रै गुमाएन, प्रदेश सरकारबाट समेत बाहिरिनुपर्ने स्थिति बन्यो। कङ्ग्रेस महासमिति बैठकदेखि कोशी प्रकरणका कारण चिडिएको माओवादी केन्द्रले सत्ता गठबन्धन फेरि पनि कङ्ग्रेस अझै वैकल्पिक सरकार बनाउन सकिन्छ कि भन्ने ध्याउनामा केन्द्रित रह्यो, तर केन्द्रमा सफल हुनै सकेन। यद्यपि प्रदेशमा भने कङ्ग्रेसको कसरत खुब चलिरहेको छ। यस्तो अवस्थामा कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नयाँ सरकारको धन्दामा नलाग्ने दावी गरेका छन्। एकदमै मौन धारण गरेर ध्यान मुद्रामा बस्छ भन्ने होइन, तर काङ्ग्रेस तर्कमा उभिएर तथ्यमा उभिएर जिम्मेवार ढङ्गले तर खरु ढङ्गले चाहिँ नेपाली काङ्ग्रेस पार्टी संसदमा प्रस्तुत हुन्छ र यो सरकार लामो समय नै जानुपर्छ। यो सरकार जो बनेको छ फेरि अस्थिरता तुरुन्तै भयो भने त्यसले राम्रो सङ्केत दिँदैन, त्यसले फेरि पनि नागरिकमा निराशा आउँछ। त्यसैले आदरणीय सभापतिजीलाई पनि भेटेर भनेका छौँ,
महामन्त्री शर्माले यस्तो दावी गर्नुअघि देउबा निवासमा देखिएको राजनैतिक दौडधुप र देउबाले माधव नेपाललाई दिएको महत्त्वले पनि कङ्ग्रेस सत्ता आसक्तिमा कति केन्द्रित थियो भन्ने त पुष्टि गर्छ नै। तर अब प्रचण्ड नेतृत्वको सरकारलाई सहज बहुमत प्राप्त भएको मात्रै छैन, केही साना पार्टीहरू आन्तरिक द्वन्द्वमा समेत फँसेका छन्। नयाँ सत्ता गठबन्धनप्रति सत्तारूढ दलका नेताहरूले नै शुद्ध नभएको र केही व्यक्ति विवादित रहेको भन्दै आक्रोशपूर्ण अभिव्यक्ति दिए पनि वामपन्थी सहकार्यको विषय जोडेर यसलाई सहज भनिरहेका छन्। नयाँ गठबन्धन बनाएहरूलाई थाहा छ, त्यो पनि शुद्ध त छैन, शुद्ध त छैन। अब जीवन व्यवहारले पुष्टि गर्छ, केही मान्छे त विवादित छन् नि, तर पनि फेरि हाम्रो सङ्ख्या पुग्दिन, गठबन्धन गर्नुपर्छ, बहुमत पुर्याउनुपर्छ, यो बाध्यता त हुन्छ। तर त्यहाँ पनि कुनै गल्ती कमजोरी देखेमा चाहिँ नछोप्ने, छुट नदिने प्रतिबद्धता गरेर नयाँ गठबन्धनको सरकार भएको छ। एमाले नेतृत्वको सत्ता गठबन्धन पनि सत्ता भोककै निरन्तरता बाहेक हुन नसक्ने सङ्केतहरू देखा परेको भन्दै कतिपयले यसको विरोध गरिरहेका छन्। तर एमाले नेतृत्वले भने गठबन्धनलाई लामो समयसम्म लैजानुपर्नेमा दृढता चाहिने तर्क गरिरहेको छ। अझ एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले त यो गठबन्धन 2084 सालको चुनावमा समेत उपयोग हुने दावी गरेका छन्। मुलुकको राजनीतिलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने हाम्रो कोसिस जारी रहन्छ, हो त्यही अन्तर्गत यो चिज भएको हो। त्यो जे एमालेको विरुद्धको एउटा आपराधिक सिलसिला थियो त्यो सिलसिला हाललाई टुटेको छ र अब यसलाई सकारात्मक दिशातर्फ लगेर मिसन 84 पुरा गराउने कुरामा यसलाई एउटा सहयोगी पक्षको रूपमा हामी प्रयोग गर्छौँ। सत्ता गठबन्धन बनेको केही दिन मात्रै भएकोले पनि यसबारे प्रतिक्रिया आउने क्रम चलिरहेको छ। गठबन्धनप्रति आशा देखाउनेहरू नभएका पनि होइनन्। तर मधेस केन्द्रित राजनीति गरिरहेका नेता राजेन्द्र महतोले पनि अहिलेको गठबन्धनबाट केही प्राप्त नहुने जिकिर लिइरहेका छन्। गठबन्धन सरकारबाट जनताले केही पाउने हो? यो हेराफेरी त हो, कुर्सीको हेराफेरी नै हो, पालै पालो चाहिँ लुटतन्त्र मचाउने खेल त हो। त्यसैले यो गठबन्धन सरकार पहिलो गठबन्धन सरकार जुनसुकै गठबन्धन सरकार आए पनि उही हो कि जनताले केही पाउने होइन। कङ्ग्रेसको नजर कता? सत्ताबाट कङ्ग्रेस विमुख बनेपछि गठबन्धनबारे आउने प्रतिक्रिया मिश्रित देखिए पनि कङ्ग्रेस आफै भने सरकारका लागि मरिहत्ते गरिरहेको छ। कङ्ग्रेस सभापति देउवाले पदाधिकारीदेखि शीर्ष नेताहरूलाई बोलाएर छलफल गरिरहेको छ। उनले साना दललाई समेत समेटेर छलफल गरेको देखिन्छ। लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी लगायतलाई बुढा नीलकण्ठ बोलाएर छलफल गरेका देउवाले नेकपा, एकीकृत समाजवादी र जनता समाजवादीलाई समेत समेट्न खोजेका थिए। तर देउवाको रणनीति सफल हुन सकेन। त्यसपछि कङ्ग्रेस महामन्त्री गगन थापाले साना दलमाथि आक्रोश नै बोकेका थिए। एकपल्ट सोच्नुहोस् त, माओवादी केन्द्र नेपाली कङ्ग्रेससँग मिलेर चुनाव लड्छ, चुनाव लडेको केही दिन पछाडि नेकपा एमालेसँग मिलेर सरकार बनाउँछ र नेकपा एमालेसँग मिलेर सरकार बनाएको केही दिनपछि सरकार छोडेर फेरि हामीहरूसँग बसेर सरकार बनाउँछ र अहिले एक वर्ष करिब करिब सकिसके पछाडि फेरि अहिले नेकपा एमालेसँग मिलेर सरकार बनाउँछ। गठबन्धन जोड्ने भत्काउने क्रम चलि नै राख्छ। यो सरकारमा नेपाली कङ्ग्रेस लगायत जुन दलहरू सम्मिलित छ, यत्रो यो सरकार विघटन गरेर अर्को सरकार नयाँ बनाउँदै गर्दा एकपटक सरकारको बैठक राख्नु पर्दैन। प्रदेशमा कङ्ग्रेसको अड्को, आफूले नेतृत्व गरेको प्रदेशमा कङ्ग्रेसले नेतृत्वलाई टिकाउने प्रयास गरिरहेको छ। तर कोशी र गण्डकीमा भने स्थिति थप सङ्कटग्रस्त बन्ने सम्भावना बलियो छ। गण्डकीमा संसदीय अङ्कगणितका कारण समस्या निम्तिने खतरा छ भने कोशीमा संवैधानिक सङ्कट आउने आशंका गरिएको छ। कोशीमा अहिलेको सत्ता गठबन्धनसँग स्पष्ट बहुमत भए पनि संविधानको धारा 168 धारा 5 बमोजिमको सरकार भएकोले उनले संसद नै विघटन गरिदिने चेतावनी दिँदै आएकोले कोशीको विषय थप सङ्कटमा पर्न सक्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। नागरिक उन्मुक्ति पार्टी पति पत्नी बीचको तनावका कारण फुटको अन्तिम संहारमा पुगेको छ। निर्वाचन आयोगले रेशम चौधरीलाई अध्यक्षमा मान्यता नदिएपछि रञ्जिता श्रेष्ठले सक्रियता बढाएकी छन्। पति पत्नी बीचको शक्ति सङ्घर्षका कारण पार्टीभित्रको आन्तरिक विवाद छताछुल्ला हुन पुगेको छ। एक रिपोर्ट। नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीले जेलबाटै कल्पना गरेर स्थापना गरेको पार्टी हो। स्थापना कालमा नै रेशम आफै अध्यक्ष बन्न खोजे पनि निर्वाचन आयोगले उनलाई मान्यता नदिएपछि रञ्जितालाई अघि सारेर रेशमले पार्टी स्थापना गरे। सुदूरपश्चिम प्रदेशमा 7 सांसद जिताएको नाओपा केन्द्रमा 4 सांसद सहित छ। केन्द्रमा 4 र प्रदेशमा 12 गरी 16 सांसद जितेको नाओपा पछिल्लो समय शक्ति सङ्घर्षका कारण नै फुटको संघारमा पुगेको हो। सुदूरपश्चिम प्रदेश सरकारमा जाने विषयमा रेशम र रञ्जिता बीचको विवाद उत्कर्षमा पुगेको
गरेको छ। पार्टीसँग कुनै सल्लाह नै नगरी प्रदेश सरकारमा नाउपाका चार मन्त्री गएपछि विवाद उत्कर्षमा पुगेको विषय बाहिरिएको हो। केही समय पहिलेदेखि नै विवाद चलिरहेको थियो। रञ्जिताले आफै अध्यक्ष बन्ने गरी योजना बनाए पनि रेशमले हस्तक्षेप गरेपछि उनी निराश देखिन्थिन्। प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री बनेकी उनी रेशमकै रणनीतिका कारण फेरि सरकारमा जान पाइनन्। यता रेशमले रञ्जितालाई रोक्नका लागि कंग्रेससँग मिलेर सुदूरपश्चिममा नयाँ रणनीति जुराए। त्यसपछि रञ्जिताले ती मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिए पनि रेशमले उनीहरूलाई निर्धक्क काम गर्न निर्देशन दिएका छन्। बुटवलमा पत्रकार सम्मेलन नै आयोजना गरेर रेशमले मन्त्री फिर्ता नहुने र राम्रो काम गर्ने भन्दै रञ्जिताको निर्देशनलाई चुनौती दिएका छन्। निर्वाचन आयोगले रञ्जितालाई नै अध्यक्षमा थमाइदिएपछि उनको सक्रियता थप रोचक बन्न पुगेको छ। रञ्जिताले संस्थापक केन्द्रीय सदस्यको बैठक डाकेकी छन्। रेशमले आयोग विरुद्ध अदालत जाने निर्णय सुनाउँदै गर्दा रञ्जिताले प्रचण्ड नेतृत्वको सरकारसँगको दूरी कम गर्ने गरी अघि बढेकी छिन्। यसले पनि नाउपा पति पत्नी बीचको विवादकै कारण फुटको संघारमा पुगेको देखिन्छ। नागरिक उन्मुक्ति पार्टी फुटाउन मधेस केन्द्रित केही दलले ठूलो सक्रियता बढाएका छन्। उनीहरूले नाउपाको रेशम पक्ष र रञ्जिता पक्षलाई छुट्टा छुट्टै राखेर कदम अघि बढाएपछि पति पत्नी बीच विवाद थप उत्कर्षमा पुगेको हो। लोकसभाबाट विद्रोह गरेका राजेन्द्र महतोले नाउपालाई फुटाएर नयाँ शक्ति निर्माण गर्ने योजनालाई तीव्रता दिएको हल्ला नाउपामै चलिरहेको छ। यस्तो काममा कुनै बेला नाउपाले नै कार्यवाही गरेका सुरेन्द्र चौधरी लगायतका नेताको हात रहेको विश्लेषण समेत भइरहेको छ। रेशम रञ्जिताको तिक्तता अब रोकिने भन्दा पनि पार्टी फुटको दिशामै अग्रसर हुने र यसले सार्थकता पाउने सम्भावना बलियो बनेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्याय माग्दै काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका मिटर ब्याज पीडितहरू अहिले पनि धरनामै छन्। लामो समयदेखिको आन्दोलन रहेका उनीहरूमा स्वास्थ्य समस्या देखिन थालेको छ। खानपान गतिलो नहुनु र त्रिपालमुनि रात कटाउनु पर्दा उनीहरूमा ज्वरो आउने, टाउको दुख्ने, झाडा बान्त हुने, रुगाखोकी लाग्ने र घाँटी दुख्ने जस्ता स्वास्थ्य समस्या देखिन थालेका छन्। एक रिपोर्ट। बाँचेर पनि फाइदा छैन, बच्चालाई पनि त्यस्तै छ। एउटा बस्ने बास रहेन, राखेन साउमाज। उनी बर्दियाकी इन्द्र सुनार हुन्। मिटर ब्याजी साहुकारको चङ्गुलमा परेपछि न्याय खोज्दै पटक पटक काठमाडौँ आइन्। पटक पटक न्यायको खोजीमा काठमाडौँ आएकी उनी फेरि गत मङ्सिरमा काठमाडौँ छिरिन्। माइती घरमा निषेध गरेपछि शान्ति बाटिकामा धरनामा बसेका उनीहरूलाई काठमाडौँ महानगरपालिकाले पनि लखेट्यो। अहिले इन्द्रसहित मिटर ब्याज पीडितहरू भ्रिकुटी मण्डपमा बसिरहेका छन्। मौसम परिवर्तन तथा काठमाडौँको धुवा धुलोका कारण इन्द्रलाई ज्वरो आउने, टाउको घाँटी र छाती दुख्ने जस्ता समस्या देखिन थालेको छ। साहुको चङ्गुलमा परेर बिहान बेलुकी छाक टार्न समस्या पर्ने थुप्रै छन्। न्याय खोज्दा बिरामी परेकी उनले देशमा सरकार भएको महसुससम्म गर्न सकेकी छैनन्। अब हाम्रो केही उपाय छैन बाबु, त्यही भएर यहाँसम्म पुगेको छ। पहिला पनि आएको थियौँ हामी, पहिला पनि अब कानुन पनि कानुन आयोगको कानुन बन्यो, त्यो आयोगको कानुनले पनि केही हाम्रो त्यतातिर केही भएन क्या। त्यही भएर अब केही छैन बाबु, मर्ने मर्ने विकल्प कानुन दिन्छ, सरकारले दिन्छ, दिँदैन भने मर्ने बाहेक अर्को केही छैन। सुनारसँगै उनकी 3 वर्षे छोरी पनि बिरामी छिन्। छोरीलाई निमोनिया भएको छ, तर उपचार गर्ने सामर्थ्य नहुँदा सिटामोल खुवाउँदै छोरीलाई साथमा राखेकी छिन्। छोरी अस्ति नै ग्यार ग्यार गएन, निमोनिया भएन, राति राति औषधि ल्याउने भने कोहीले के पत्तो भएन। पछि यहीँ औषधि यहाँनिर लगेँ, त्यही खुवाएँ, आज सिद्धियो, ठिक चाहिँ भएको छैन, खोकी लागिरहेको छ। यी पीडितहरूको निशुल्क उपचार गर्ने कुनै अस्पताल काठमाडौँमा छैन। उनीहरूको अवस्था देखेर दाताले दिएको सिटामोल नै सबै रोगको औषधि बनेको छ। पीडितहरूप्रति दयाभाव देखाउँदै कसैले चामल दिए खाना खान्छन्, नत्र भोक्कै सुत्न बाध्य छन्। सुरुको दिनमा चाहिँ हामी चाहिँ थानकोटमा चाहिँ 1500 पीडितहरू आएका थिए, अनि त्यसमा चाहिँ हाम्रो अहिले चाहिँ धेरै जसो पीडितहरू चाहिँ बिरामी पर्नुभएको छ। यो पानीको समस्याले, शौचालयको समस्याले गर्दाखेरि, खानपिनले गर्दाखेरि हामी भुइँमा सुत्छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी 700-800 हारिमा छौँ र हाम्रो चाहिँ धेरै जस्तो पीडितहरू चाहिँ बिरामी परेर चाहिँ घर पनि जानुभएको छ। आन्दोलनमा आएका 1400 जनामध्ये 700 जति बिरामी परेका छन्। केही थलानै परेपछि रोग बोकेर घर फर्किएका छन् भने केही न्याय नपाए प्राण नै त्याग्ने बताउँदै त्रिपाल मुनि पल्टिरहेको भेटिन्छन्। तर सरकारले वास्ता नगरेको उनीहरूको गुनासो छ। त्यही हामीले पानी पऱ्यो, पानीमा हाम्रो पीडितहरू पनि भिज्यो, त्यसले गर्दा बिरामी पनि भयो। अब पैदल हिँडेर आएको महिलाहरू पनि, अब बुढापाका मान्छेहरू पनि छन्। अब उनीहरूले घोडमा फोरा पनि आएछ, कसैले खुट्टा पनि भाँचेछ, कसैको खुट्टा पनि सुनेछ, कसैको पनि ज्वरो पनि आएछ। यसमा तपाईँको कुनैले महिलाहरूले पनि यति दुःख भइरहेछ, पेटको पनि व्यवस्था छैन।
लामो समयदेखि आन्दोलन गर्दा पनि उनीहरूले न्याय त पाएका छैनन् नै काठमाडौँमा रहेर आन्दोलन गरेका उनीहरू बिरामी हुँदा उपचार समेत पाउन सकेका छैनन्। सरकारले न्याय दिनुको साटो पीडितहरूको ज्यानै जाने सम्मको अवस्था निर्माण गरेको छ। संविधानको भाग 3 को धारा 16 देखि 46 31 मौलिक हकको रूपमा व्याख्या गर्दै राज्यले नागरिकको पक्षमा गर्नुपर्ने कार्यलाई उल्लेख गरेको छ। तर त्यसको पूर्ण कार्यान्वयन त परको कुरा, नागरिकको बाँच्न पाउने अधिकार समेत राज्यले खोसेको मिटर ब्याज पीडितका अनुहारले झल्काइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्थरका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकार र निजी क्षेत्रको बीचमा सहकार्य नभएसम्म आर्थिक क्षेत्रमा फड्को मार्न नसकिने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देश बनाउने जिम्मा सरकारको मात्रै नभई निजी क्षेत्रको पनि भएकाले सबै जिम्मेवार हुनुपर्नेमा जोड समेत दिए। अर्थतन्त्र सबल बनाउने सबै राजनीतिक दलहरूको भूमिका महत्त्वपूर्ण रहेको भन्दै उनले अबका दिनमा अर्थतन्त्र थप सुधार हुँदै जाने दावी समेत गरे। यो सरकारबाट हुन सक्ने सबै प्रकारको सहयोग हामी गर्न तयार छौँ। यो सभामा आएर बोलेर मात्र यो समस्या समाधान हुँदैन। यसको लागि निजी क्षेत्रभित्र धेरै कम्पोनेन्ट्समध्ये एउटा तयारी पोसाक उद्योग हो, धेरै छ नि त, कृषितर्फको छ। उपप्रधानमन्त्री महासेठले नेपालले तयारी पोसाकमा धेरै ठुलो परिवर्तन गर्न सक्ने सम्भावना रहेकाले यसका लागि पहल गरिने समेत बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सम्मेलनका लागि सरकारले कानूनमा रहेका समस्याहरूलाई फास्ट ट्र्याकबाट सम्बोधन गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल तयारी पोसाक उद्योग सङ्घको 29 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिलेका कानूनहरूमा रहेका त्रुटिहरू, कानूनमा रहेका समस्याहरूलाई फास्ट ट्र्याकबाट चाँडोभन्दा चाँडो त्यसलाई सम्बोधन गर्नु नै लगानी सम्मेलनका लागि फाइदाजनक रहेको उनको भनाइ छ। लगानी मैत्री वातावरणको पहिलो आधार भनेको विद्यमान कानूनहरूमा सुधार र संशोधन भएको उनले बताए। निजी क्षेत्र उत्साहित नभएसम्म र निजी क्षेत्रलाई प्रोत्साहित गर्न नसकेसम्म लगानी मैत्री वातावरण बन्न नसक्ने भएकाले लगानी मैत्री वातावरण सृजना गर्न सरकार तयार रहेको उनको भनाइ छ। सहुलियतहरूका लागि राज्य तत्पर छ, तयार छ, त्यो खालको अझै वातावरण बन्न नसकेको स्थिति छ। त्यसैले त्यो वातावरण हामी निर्माण गर्न अहिलेको सरकार प्रतिबद्ध छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अत्यन्त महत्त्वका साथमा यो कार्यक्रमलाई लिनुभएको थियो। मन्त्री भण्डारीले नेपाली बजार र नेपालको उद्योग क्षेत्रमा आज पनि धेरै अभावहरू कायम रहेकाले यसमा सुधारको प्रयास गरिने समेत बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्रको एजेन्डामा राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। इकोनोमिक एजेन्डामा राजनीतिक दलहरू एक नभए देशको अर्थतन्त्र अघि बढ्न नसक्ने उनको भनाइ छ। देश रहे देश समृद्ध राष्ट्र भए नै राजनीतिक गर्ने ठाउँ हुने भन्दै उनले यसतर्फ सचेत पनि गराए। उनले आगामी चैत्र 28 हुने महासङ्घको साधारण सभामा राजनीतिक दलका अध्यक्ष, पूर्व प्रधानमन्त्री र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबैको प्रतिनिधित्व हुने गरी एउटा कार्यक्रम गर्न लागेको जानकारी समेत दिए। निजी क्षेत्रका आर्थिक एजेन्डालाई सबै राजनीतिक दलले प्रतिबद्धता जनाउनु पर्नेमा उनको जोड छ। सबैजनालाई प्रतिनिधित्व हुने गरी एउटा चाहिँ हामीले प्रोग्राम गर्न लागेको चाहिँ छौँ, जहाँ हाम्रा आर्थिक एजेन्डाहरूलाई सबै राजनीतिक दलले एकबद्धताको रूपमा, वास्तवमा त्यो प्रतिबद्धतालाई चाहिँ सबैजनाको सहमति होस् भन्ने हिसाबले हामी अगाडि बढाउँदैछौँ। म यो कुरा चाहिँ म गार्मेन्ट एसोसिएसनको यो कार्यक्रम मार्फत राख्न चाहिँ चाहन्छु। अध्यक्ष ढकालले सरकारले बायोलेट्रल इन्भेस्टमेन्ट एग्रिमेन्ट बिपा छिटो पास गर्न आवश्यक रहेको समेत बताए। युवादेखि पाका पुस्ता, कृषकदेखि शिक्षक, चित्रकारदेखि व्यवसायी समेत ठूलो सङ्ख्यामा अल्पकालीन भिक्षु बनेका छन्। विभिन्न पेसा व्यवसायका नागरिक अल्पकालीन भिक्षु बनेका छन्।
शनिबार बुद्ध जन्मस्थल लुम्बिनीमा एकैपटक 1,250 जना विभिन्न जिल्ला तथा क्षेत्रका नागरिक अल्पकालीन भिक्षु बनेका हुन्। एक रिपोर्ट। बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा एकै दिन 1,250 जना स्वदेशी तथा विदेशी नागरिक अल्पकालीन भिक्षु अर्थात् श्राम ऋण बनेका छन्। श्राम ऋण भनेको भिक्षु जीवन प्रवेशको पहिलो चरण अर्थात् भिक्षु जीवनमा प्रवेश गर्नु हो। अखिल नेपाल भिक्षु महासङ्घ, थाई भिक्षु महासङ्घ तथा लुम्बिनी विकास कोष सहितका विभिन्न संस्थाले शनिबार मायादेवी मन्दिर परिसरमा उनीहरूलाई कुलपुत्र प्रव्रज्या अल्पकालीन भिक्षु भन्ने अवसर प्रदान गरेका हुन्। विभिन्न ठाउँका नेपाली नागरिक मात्र नभई थाइल्याण्डका नागरिक समेत अल्पकालीन भिक्षु बनेका छन्। अल्पकालीन भिक्षुहरूले पहिलो चिवर लगाएर बुद्ध धर्मका विभिन्न 10 नियमहरू पालना गर्नुपर्ने प्रावधान छ। सामान्य अनुयायीहरूले पञ्चशील र अष्टशीलको पालना गर्ने भए पनि अल्पकालीन भिक्षुले 20 दिनसम्म पूर्ण रूपमा बौद्ध नियममा आफूलाई रूपान्तरण गर्नुपर्ने हुन्छ भने पूर्ण रूपमा भिक्षु बन्नका लागि पनि बुद्ध धर्मका विभिन्न 227 नियमहरू पालना गर्नुपर्ने बौद्ध भिक्षुहरू बताउँछन्। अल्पकालीन भिक्षु बनेकाले विभिन्न चरण पूरा गर्दै सबै नियम पालना गरेपछि पूर्ण रूपमा भिक्षु बन्ने बाटो खुल्नेछ। पूर्ण भिक्षुको रूपमा लिनुको लागि चाहिँ 20 वर्ष उमेर र शिक्षामा चाहिँ परिपक्व, अध्ययनमा परिपक्व, स्वास्थ्यमा परिपक्व र परिवारको अभिभावकको जुन चाहिँ अनुमति भएमा चाहिँ उहाँले चाहिँ परिपक्वको रूपमा चाहिँ लिएर चाहिँ भिक्षुको रूपमा फेरि दीक्षा दिनुपर्ने हुन्छ। त्यो उच्च दीक्षा हुन्छ। त्यसपछि उहाँ चाहिँ अरूलाई प्रवर्जित गर्ने, अरूलाई दीक्षा गर्ने, उहाँ सक्षम भएको चाहिँ रूपमा चाहिँ हामी मान्छौँ। उहाँ चाहिँ गुरुको रूपमा चाहिँ त्यो तहमा चाहिँ उहाँहरू पुग्नु। फागुन 16 गतेदेखि सुरु भएको प्रव्रज्यामा लुम्बिनीमै आएर सबैजनाले केश मुण्डन गरेर चिवर प्राप्त गरेका छन्। अल्पकालीन भिक्षुका लागि योग्य भएका उनीहरूले पहिलो चिवरण ग्रहण गर्न पाउँदा निकै खुसी लागेको बताएका छन्। हामीले बुद्धको बाटोमा कसरी जाने भन्ने कुरा, सबै बुद्धले कसरी ज्ञान प्राप्त गर्नुभएको हामीलाई थाहा भयो लुम्बिनीमा, र उहाँ जन्मिनु भएको ठाउँमा आउन पाइयो। हामी एकदमै शान्त र यो हामीलाई एउटा चाहिँ अवसर मिलेको र यो हामी त भाग्यमानी ठानेको छु र यो हामीलाई यहाँ आउनु पाएकोमा धेरै गर्व ठानेको छु। चिवर प्राप्त गरेका सबैजनालाई पञ्चशील, अष्टशील र विनय पिटकको बारेमा जानकारी दिने र दैनिक ध्यान गराउने गरिएको छ। छोटो अवधिमा चिवर प्राप्त गरी बुद्धको शिक्षा ग्रहण गराउन श्राम ऋण बनाउने गरिएको हो। लुम्बिनीमा गरिएको अल्पकालीन भिक्षु बनाउने कार्यले बुद्धको शिक्षा र शान्तिको सन्देश विश्वभर नै फैलाउन सहयोग पुग्नेछ। यस्तै धार्मिक गतिविधि बनाउँदै पर्यटन प्रवर्धनमा समेत सहयोग हुने विश्वास गरिएको छ। เรามาที่นี่หลักใหญ่ใจความที่เราต้องการเผยแผ่พุทธศาสนาได้ทำบุญถ้าจะถามว่าเมืองไทยได้อะไรบิวสติดก็เรื่องว่าอะไรซอสก็มีสกายพันธ์มาที่สุดโปรแกรมหรือเอริเซ่เดี๋ยวนี้บัตรส่งคนดีที่นู่นว่าอัตราที่นี่บัตรส่งปีเช่ก็เนี่ยการก็มาหรือก็เนี่ยไปพันธ์มาที่ทัวริสม์ปนีบิการ์สุนีอาบัตธรรมิกกิจวิธีปนีบิการ์สุนีไปได้ชาร์त्यो गर्नु पनि पर्छ। हाम्रो यो बोर्ड, म एज अ बोर्ड मेम्बरको हिसाबले पनि उहाँहरूलाई चाहिँ प्रमोसन गरेर हामीले सहज गरेर त्यो गर्न सकेको खण्डमा चाहिँ यो क्षेत्रमा चाहिँ विकास हुने चाहिँ मैले महसुस गर्दछु। यसअघि सन् 2011 1,000, 2015 1,112, सन् 2019 1,119 र सन् 2023 500 जनालाई अल्पकालीन भिक्षु बनाइएको थियो। यसपटकको प्रव्रज्यामा नेपालका 20 भन्दा बढी जिल्लाका साथै थाइल्याण्ड लगायतका मुलुकबाट पनि सहभागिता रहेको छ। अल्पकालीन भिक्षु बनेकाहरूले आइतबारदेखि नै भिक्षाटन गर्नेछन्। साथै उनीहरूले चैत 3 र 4 गते बृहत्तर लुम्बिनी क्षेत्र अन्तर्गत रामग्राम र तिलौराकोटको धर्मयात्रा गर्नेछन्। चैत 8 गते अल्पकालीन भिक्षुहरूको समय सकिनेछ। बुद्ध शिक्षालाई सतही रूपमा मात्रै नभई बुद्ध भूमिमै आएर अल्पकालीन भिक्षु ग्रहण गरी व्यवहारमै बुझ्ने कार्यलाई अझ सकारात्मक मानिएको छ। न्यूज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेक। नेपाली कांग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा शनिबार बसेको पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। राष्ट्रिय सभाको अध्यक्षमा सहयोग गर्न नेपाली कांग्रेसले अन्य दलहरूसँग आग्रह गर्ने भएको छ। शनिबार उम्मेदवारी दिने निर्णय गर्दै अन्य दलसँग सहयोग माग्ने निर्णय समेत गरिएको हो। राष्ट्रिय सभा अध्यक्ष पदका लागि यही फागुन 28 गते सोमबार उम्मेदवारी दर्ता हुने भएको छ। मतदान फागुन 29 गते मंगलबार हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन भनेर चलेको हल्ला उचित नभएको बताएका छन्। शनिबार काठमाडौँको मोतीदेवी स्मृति केन्द्रले आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नयाँ गठबन्धन सरकारलाई जनताको अवस्था परिवर्तन गर्ने गरी काम गर्न सुझाव दिएका छन्। नयाँ गठबन्धन सरकारलाई शुभकामना दिँदै उनले यस्तो सुझाव दिएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नयाँ सरकारलाई थप चुनौतीपूर्ण अवस्था रहेको बताएका छन्। यस्तो विषम परिस्थितिमा समझदारीपूर्वक कदम चाल्नुपर्ने उनले आवश्यकता समेत औँल्याएका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रक्तदानलाई अभियानकै रूपमा सञ्चालन गर्नुपर्ने बताएकी छन्। ब्लड डोनर्स एसोसिएसन नेपालको आयोजनामा शनिबारदेखि सुरु भएको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो बताएकी हुन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले स्वयंसेवी रक्तदाताको संख्या बढाउन सरकारी र गैर सरकारी क्षेत्रबाट निरन्तर प्रयास आवश्यक रहेको बताएकी छन्। यसका लागि सरकारले पूर्ण सहयोग गर्ने उनले बताइन्। काङ्ग्रेसले संसदीय दलको उपनेता तथा राष्ट्रिय सभा संसदीय दलको नेता र राष्ट्रिय सभा सचेतकको चयन गर्ने तयारी थालेको छ। काङ्ग्रेसको विधानमा 31 सदस्यीय संसदीय दलको कार्यसमितिमा संसदीय दलको नेता, उपनेता, राष्ट्रिय सभा दलको नेता, राष्ट्रिय सभामा सचेतकका साथै निर्वाचित मनोनित र पदेन सदस्य रहने प्रावधान छ। रक्षा मन्त्री हरि उप्रेतीले विकास निर्माण र समृद्धिका लागि सेनालाई अधिकतम प्रयोग गरिनुपर्ने बताएका छन्। द्वन्द्वकालमा एपिएफ फोर्स गठन गरिए जस्तै अब डेभलपमेन्ट फोर्स गठन गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। खानेपानी मन्त्री राजेन्द्र कुमार राईले नेपालको खानेपानी क्षेत्रमा रहेको समस्याको क्रमशः समाधान गर्दै जाने बताएका छन्। पहाडी जिल्लामा देखिएको खानेपानी समस्याको समाधान गर्ने योजना आफूले प्रभावकारी बनाउने उनको भनाइ छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नयाँ सत्ता समीकरणले पार्टी सिध्याउने अभियान टुटेको दावी गरेका छन्। देशभित्र र बाहिरका केही शक्तिले एमाले सिध्याउने प्रयोजनका लागि बनाएको काङ्ग्रेस नेतृत्वको गठबन्धन टुटाएको उनले बताए। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेलाई अघिल्लो गृहमन्त्रीले निर्देशन दिएको सहकारी ठगीको छानबिन गर्न निर्देशन कार्यान्वयन हुन्छ कि हुँदैन भनेर प्रश्न गरेका छन्। स्वार्थ बाजिएको मन्त्रालयमा गएको भन्दै उनले आलोचना समेत गरे। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफूहरू तत्काल सरकार ढाल्ने खेलमा नलाग्ने बताएका छन्। फेरि सरकार ढाल्ने खेलमा लाग्दा अस्थिरता बढ्ने हुँदा राम्रो सन्देश नदिने भएकाले सभापतिले केही समय पर्खनुपर्ने उनको सुझाव छ। स्थानीय तहका 26 पदमा उपनिर्वाचन गर्नुपर्ने देखिएको छ। पछिल्लो पटक थप 3 वडाध्यक्षको निधन भएपछि स्थानीय तहमा उपनिर्वाचन गर्नुपर्ने पदको सङ्ख्या 26 पुगेको हो। गणतन्त्र आदर्शविहीन सत्ता लोलुप व्यवस्था प्रमाणित भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाले जिकिर गरेका छन्। अस्थिरता र ब्रह्मलुटले देशको आर्थिक विकास नहुने र वैदेशिक लगानी पनि नभित्रिने उनको दावी छ। बागमती प्रदेश सभाको चालु अधिवेशनको बैठक यही फागुन 29 गते अपराह्न 3 बस्ने भएको छ। यही फागुन 17 गते प्रदेश सभाको बैठकले अनुमोदन गरेको बजेट तथा कार्यक्रम व्यवस्थापन विशेष समितिको बैठकबाट प्राप्त प्रतिवेदनलाई बैठकमा पेश गर्न तयारी छ। जापानका लागि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीले जापानमा रहेको नेपाली समाजले नेपाल जापान सम्बन्ध विस्तारमा पुर्याउँदै आएको योगदान उदाहरणीय रहेको बताएका छन्। नेपाली समाजले हासिल गरेको उचाइबाट जापान सरकार तथा त्यहाँको समाजले नेपाली परिचय उच्च राखेको उनले बताए। राष्ट्रिय मुक्ति क्रान्तिको घोषणा गरेका नेता राजेन्द्र महतो शनिबार जनकपुर धाममा संवादात्मक कार्यक्रम गरेका छन्। कार्यक्रममा अधिकांश लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता कार्यकर्ता सहभागी थिए। काठमाडौँ महानगरकी उपमेयर सुनिता डङ्गोनले आम उपभोक्ताको सुरक्षामा ध्यान दिन औषधि विक्रेताहरूलाई आग्रह गरेकी छन्। म्याद गुज्रिएको औषधि बिक्री गरे स्वास्थ्यमा गम्भीर असर पुग्ने कुरालाई मनन गरेर अघि बढ्न उनले ध्यानाकर्षण समेत गराएकी छन्। म्याग्दीको बेनी नगरपालिका एक आनन्द बगरमा नदी नियन्त्रण योजना सञ्चालन भएको छ। कालीगण्डकी नदीको कटानबाट जोखिममा रहेको आनन्द बगरको बस्ती संरक्षणका लागि संरक्षण एकीकृत विकास परियोजनाले योजना कार्यान्वयन गरेको हो। सिराहाको गोलबजारमा एकजना महिलाको हत्या भएको छ। महेन्द्र कुमार शाहकी श्रीमती करिब 35 वर्षीय अनिता कुमारी शाहको शुक्रबार राति हत्या भएको हो। मृतक अनिताका पति समेत घाइते भएका छन्। बागलुङको तमानखोला गाउँपालिका 3 तमान गाउँका 15 महिला मिलेर ढाका उद्योग सञ्चालन गरे पनि बजार पाउन मुस्किल परेको छ। महिला उद्यमीले बुनेका 7 लाखको ढाका कपडा गोदाममै थन्किएको छ। काभ्रेको बनेपा नगरपालिका 5 बस्नेत गाउँलाई धार्मिक पर्यटकीय स्थल बनाउन स्थानीय जुटेका छन्। अरनीको राजमार्गबाट करिब 3 भित्र पर्ने पालेको सामुदायिक वन नजिकै रहेको बस्नेत गाउँलाई धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थानीय जुटेका हुन्। नेपाल पत्रकार महासङ्घ सप्तरी शाखाको कार्यालयमा गरिएको तालाबन्दी अहिले पनि खोलिएको छैन। सदस्यता शुद्धिकरण र सिफारिस विभेद र पक्षपात गरेको भन्दै महासङ्घका पूर्व अध्यक्ष विष्णु कुमार मण्डल, जितेन्द्र खड्का र शिवनारायण शाहसहितको नेतृत्वमा शाखामा तालाबन्दी भएको थियो।
तराईका वन क्षेत्रमा इजिप्सियन अर्थात् सेतो गिद्धको गुड देखिन छोडेका छन्। गिद्धको सानो प्रजाति सेतो गिद्धको गुड पछिल्ला 2-3 वर्ष यता तराई क्षेत्रमा नदेखिएको हुँदा अध्ययन आवश्यक रहेको अनुसन्धानकर्ताले बताएका छन्। फागुन 14 गतेदेखि पोखरा थिएटरको गन्धर्व नाटकघरमा बुकिङ शो मार्फत मञ्चन भइरहेको नाटक रिफन्ड शनिबारदेखि पब्लिक शोमा मञ्चन भएको छ। हङ्गेरियन लेखक फ्रिज क्यारेन्थीले सन् 1938 लेखेको यो नाटकलाई नारायण नेउपानेले नेपालीमा अनुवाद गरेका हुन्। भारतीय व्यवसायीको अपहरण गरी नेपाली भूमिमा फिरौती असुल्ने गिरोहको मुख्य नायिके पक्राउ परेको प्रहरीले दावी गरेको छ। विराटनगरको कञ्चनबारी स्थित खड्का होटलबाट अन्दाजी 40 वर्षीय राजेश भनिने राजन माझीलाई पक्राउ गरिएको हो। कालीकोटमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। नरहरिनाथ गाउँपालिका 8 करेन्ट लागेर शनिबार बिहान केशवराज थापा र उनका 27 वर्षीय भतिज गङ्गा थापाको मृत्यु भएको हो। मदन भण्डारी राजमार्गले भित्री मधेसका साथै चुरे फेदीका बासिन्दा प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। पूर्व पश्चिम राजमार्ग मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्गका साथै मदन भण्डारी राजमार्गले मुलुकको पूर्वी पश्चिमी भेगलाई जोडिरहेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 12 मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक मोरङको बेलबारी 8 23 वर्षीय विपिन दाहाल र मोटरसाइकलमा सवार 8 वर्षीय अवि दाहाल रहेका छन्। काठमाडौँ महानगरपालिका 26 सामाखुशी सङ्गम टोलदेखि पवित्र नगर चोकसम्म संस्कार समाज नेपालले विगत 199 हप्तादेखि निरन्तर सरसफाई कार्यक्रम सञ्चालन गरिरहेको छ। असल संस्कार सिकौँ सिकाऊ आफ्नो देश आफै बनाऊ भन्ने मूल नाराका साथ 199 हप्तादेखि निरन्तर सरसफाई भइरहेको हो। तराईमा धान खेती गरिरहेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले जुम्लामा स्याउ खेती थालेका छन्। विप्लवले 3 वर्षभित्र पार्टीलाई आत्मनिर्भर एवं चन्दामुक्त बनाउने प्रतिबद्धता समेत जनाएका छन्। नेपालको प्रसूति तथा स्त्रीरोग क्षेत्रकी अग्रणी विशेषज्ञ प्राडा दिव्येश्वरी मल्लको निधन भएको छ। डाक्टर मल्लको शनिबार बिहान निधन भएको हो। 90 वर्षीय डाक्टर मल्ल केही दिन यता बिरामी थिइन्। तनहुँको दमौलीमा जारी महिला उद्यमी मेलामा स्थानीय उत्पादनलाई प्राथमिकता दिइएको छ। मेलामा तनहुँका अतिरिक्त मुस्ताङबाट महिला उद्यमीले स्थानीय उत्पादन बिक्री वितरणका लागि ल्याएका छन्। बेरीको गलेश्वर मन्दिरमा यस वर्षको महाशिवरात्रिमा रु 4 लाखभन्दा बढी भेटी सङ्कलन भएको छ। पर्वत बागलुङ कास्की चितवन तनहुँ स्याङ्जा काठमाडौँ लगायत स्थानबाट करिब 50,000 भक्तजन दर्शन गर्न पुगेको बताइएको छ। हेटौडा दुग्ध वितरण आयोजनाद्वारा तराईका जिल्लाबाट दैनिक करिब 20,000 लिटर दुध सङ्कलन गरिएको छ। धुलो दुध उत्पादनका लागि दैनिक 12,000 लिटर र हेटौडा दुग्ध विकास बोर्डलाई 6,000 लिटर दुध पठाउने गरेको आयोजनाको दावी छ। किसानलाई दुधको पैसा भुक्तानी गर्न नसकेको डिडिसी नाफामा रहेको छ। साउनदेखि पुष मसान्तसम्ममा डिडिसी 5,15,05,194 रुपैयाँ नाफामा रहेको देखिएको छ। किसानलाई भने झन्डै 1 अर्ब रुपैयाँ नै भुक्तानी गर्न बाँकी छ। भक्तपुरको पुनर्निर्मित भाजु पुखु अर्थात् भाजिया पोखरी सर्वसाधारणका लागि खुल्ला गरिएको छ। लोपन्मुख अवस्थामा पुगेको राष्ट्रिय धरोहरलाई पुनः जीवन दिने काममा पुरातत्व विभाग प्रज्ञा प्रतिष्ठान र विश्वविद्यालयहरू अग्रसर हुनुपर्नेमा जोड दिएका छन्। कास्कीको पर्चे आसपास केन्द्रबिन्दु बनाएर शनिबार भूकम्प गएको छ। भूकम्पको थक्का सामान्य रहेकाले कुनै क्षति भने पुर्याएको छैन। कर्णाली प्रदेशमा रासायनिक विषादी मुक्त सप्ताह जारी रहेको छ। विषादीको प्रयोग बढ्दै गएको भन्दै त्यसलाई घटाउन 1 हप्तासम्म विषादी सम्बन्धी जनचेतनामूलक कार्यक्रम जारी राखिनेछ। सगरमाथा आरोहीहरूका लागि विद्युतीय चिप्स अनिवार्य गरिएको छ। यस चिप्सले आरोही हराउने र हिउँदभित्र खोज्न समस्या हुने समस्यालाई कम गर्ने सहयोग पुग्ने विश्वास गरिएको छ। पर्यटकीय नगरी मकवानपुरको उत्तरी क्षेत्रमा रहेको पालुङगढीलाई पर्यटकीय गन्तव्य बनाइँदै गएको छ। पैदल मार्ग तथा मनोरञ्जन स्थल निर्माणका लागि 15 लाख रुपैयाँ बजेट विनियोजन पनि गरिएको छ। मैत्रीपूर्ण टी20 आइखेलमा घरेलु टोली हङकङसँग नेपाल 73 रनले पराजित भएको छ। हङकङले दिएको 213 रनको लक्ष्य पछ्याएको नेपाल 16 ओभर 4 बलमा 139 रनमा नै समेटिएर पराजित भएको हो। नेपाली राष्ट्रिय टिमका फरवार्ड अञ्जन विष्ट बङ्गलादेशी शीर्ष डिभिजनको क्लब फोर्टिस एफसीमा अनुबन्ध भएका छन्। अञ्जनले अब बङ्गलादेशको शीर्ष श्रेणीको फुटबल लिग बङ्गलादेश प्रिमियर लिग खेल्नेछन्। अगस्तपछि पहिलोपटक फेब्रुअरीमा चिनको उपभोक्ता मूल्य वृद्धि भएको शनिबार सार्वजनिक तथ्याङ्कले देखाएको छ। बेजिङ स्थित राष्ट्रिय तथ्याङ्क विभाग एनबिएसका अनुसार उपभोक्ता मूल्य सूचकाङ्क गत महिना 0.7% बढेको छ। अस्ट्रेलियाकी पर्वतारोही इली पेपरले यही वसन्त ऋतुमा नेपालको अन्नपूर्ण 1 हिमाल आरोहण गर्ने भएकी छन्। 2026 विश्वका 8,000 मिटर अग्ला 14 हिमालहरू बिना अक्सिजन आरोहण गर्ने लक्ष्य उनको छ।
भारतले आइतबार मालदिवबाट आफ्ना सैनिकहरूको पहिलो टोलीलाई स्वदेश फर्काउँदैछ। मालदिव चीनसँग नजिकिएपछि भारतले आफ्ना सैनिकहरू फिर्ता गर्न थालेको हो। यसले सम्बन्ध थप चिसिएको छ। अमेरिकाले अरू ग्रहका जीव अर्थात् एलियनको उत्पत्ति रहेको कुनै पनि प्रमाण नरहेको दावी गरेको छ। अमेरिकी आकाशमा सन् 1950 र 60 दशकमा देखिएको अपरिचित दृश्य अमेरिकी जासुसी विमान र अन्तरिक्ष प्रविधिको परीक्षणका कारण देखिएको उल्लेख गरिएको छ। इन्डोनेसियाली नागरिकसहित 9 सवार दक्षिण कोरियाली माछा मार्ने डुङ्गा शनिबार देशको दक्षिणी तटमा पल्टिँदा 6 बेपत्ता भएका छन्। 29 टन क्षमताको डुङ्गा तटीय सहर तुङयोङको एक टापुबाट 68 किलोमिटर दक्षिणमा समुद्रमा पल्टिएको हो। हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। व्यवस्था विरोधी गतिविधि बढ्दो क्रममा व्यवस्था पक्षधरबाटै खतरा पैदा भएको भन्दै आक्रोश। विगतसँग तुलना गर्नै नसकिने काम भएको ओलीको भनाइ। पहिले पनि त्यस्तै थियो र समय व्यवस्था परिवर्तन भयो अर्थ केही भएन त्यस्तो गरे। सत्ताबाट बाहिरिएको कङ्ग्रेस पुनरागमनकै आशामा नयाँ गठबन्धनप्रति सत्तारूढ दलमै संशय। स्थिरता कायम गर्न गठबन्धन बनेको भन्दै 2084 जाने एमालेको प्रस्तोक्ति। शक्ति सङ्घर्षका कारण नाउपा फुटको सुङ्घारमा सुदूरपश्चिम प्रदेश सरकारमा सहभागिताको विषयले रेशम रञ्जिता बीच नोकझोक। मन्त्री फिर्ता नगर्ने रेशमको चेतावनी। डेढ महिनादेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका मिटर ब्याज पीडित बिरामी पर्न थाले। थर्नामा बसेका अधिकांशलाई ज्वरो लुगाखोकी र झाडा पखलाको समस्या। आर्थिक अभावमा उपचारबाट वञ्चित। र अर्थतन्त्रको एजेन्डामा राजनीतिक दलहरू एक ठाउँमा उभिन। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको आग्रह। दलहरू एक नभए देशको अर्थतन्त्र अघि बढ्न नसक्ने जिकिर। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। रेशम चौधरीलाई नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष बन्न निर्वाचन आयोगले रोकेपछि चौधरीले पटक पटक न्याय मरे पनि म मरेको छैन भन्ने प्रतिक्रिया दिएका छन्। चौधरीले भने चाहिँ मुलुकमा न्याय मरेकै हो भनेले तालीमा र होइन भनेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यसै मोबाइल, इमेल र फाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।